नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना संक्रमणले देशलाई आफ्नो प्रभावमा निरन्तर लपेटिरहेको छ। हरेक दिन संक्रमणको रफ्तार उस्तै छ। निकै घातक बन्दै गएको यो भाइरस विरुद्ध लड्न देशका स्थानीय तहहरू बिस्तारै कम्मर कस्न थालेका छन्। यतिले मात्र हुँदैन, गर्न धेरै बाँकी छ। संघीय सरकार गफमा मात्रै रुमलिँदा गर्नुपर्ने र तात्नुपर्ने जनतासँग प्रत्यक्ष जोडिएको स्थानीय सरकारले यता राजनीतिक गतिविधिको पारो पनि तातिदो छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको संवैधानिक परिषदको बैठक सबै दलले एक स्वरले विरोध गर्दा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सहभागी नहुने भएको छ। कांग्रेसले अब आफ्नै नेतृत्वमा सरकार बनाउन पहल थाल्ने समेत भएको छ। यो सँगसँगै प्रधानमन्त्री ओलीको सन्दर्भमा जनता समाजवादी पार्टीभित्र अझै अलमल रहेको विषय पनि आजको बुलेटिनमा समावेश गरेका छौँ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। पछिल्लो 24 घण्टामा 3,370 जना संक्रमण मुक्त, 8,418 जनामा कोरोना संक्रमण पुष्टि, 53 जनाको मृत्यु। हावाको माध्यमबाट समेत कोरोना संक्रमण सर्न सक्ने तथ्य फेला। संक्रमित बसेको कोठाको हावाको नमुना परीक्षण गर्दा पुष्टि भएको वैज्ञानिकहरूको दाबी। जुन हावाको रहेका मसिना कण जसलाई हामीले एरोसोल भन्छौँ, त्यहाँ चाहिँ कोरोनाको भाइरस छ। त्यसले गर्दा सम्भव भयो। प्रधानमन्त्री ओलीलाई विश्वासको मतमा समर्थन गर्ने या नगर्ने भन्ने सन्दर्भमा जसपाभित्र अझै अलमल। तटस्थ बन्नुपर्छ भन्ने मत बलियो बन्दै। कुनै पनि पार्टीले कुनै पनि कुरा विधि सम्मत गर्नुपर्छ र विधि सम्मत भनेको आपसमा बसेर छलफल गरेर गर्ने। नेपाल सुपर लिगमा आज 2 खेल सम्पन्न। ललितपुर र बुटोल क्रमशः विराटनगर र धनगढीसँग विजय। जितसँगै दुवै टिम प्लेअफमा प्रवेश। र चीनको नयाँ अन्तरिक्ष केन्द्र स्थापनाका लागि प्रक्षेपित रकेटको भग्नावशेष पृथ्वीमा खस्दै आइतबार सबेरे रकेटको भग्नावशेष वायुमण्डलमा प्रवेश गर्यो। हामी निरन्तर न्यूजमा छौं। प्रतिनिधि सभाका 36 सांसदमा कोरोना पोजिटिभ देखिएको छ। प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले प्रतिनिधि सभाका करिब 26 सांसदमा कोरोना संक्रमण देखिएको पुष्टि गरेका छन्। यसैगरी वैशाख 27 गते प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत देशभर गरिएको 17,315 पीसीआर परीक्षणका क्रममा 8,287 900 गरी देशभर गरिएको 17,315 पीसीआर परीक्षणको क्रममा एन्टिजेन परीक्षणको क्रममा 131 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 3,85,890 पुगेको छ। त्यस्तै कोरोनाको कारण थप 53 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा 3,632 जनाले कोरोनाको कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 3,370 संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 2,98,765 जना संक्रमण मुक्त भएका छन्। हाल 83,453 सक्रिय संक्रमित आइसोलेसनमा र 398 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 26,15,720 वटा पीसीआर परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभाका 26 सांसदमा कोरोना संक्रमित
देखिएको छ। प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले प्रतिनिधि सभाको 26 सांसदमा कोरोना संक्रमण देखिएको जानकारी दिनुभएको छ। वैशाख 27 गते प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिँदै हुनुहुन्छ। कोरोना संक्रमणपछि मन्त्रीहरू भानुभक्त ढकाल, जुली महतो सहितका सांसदहरू आइसोलेसनमा हुनुहुन्छ। कोरोना कहालीकै बेला बैठक बस्न मागेपछि सांसदहरूको PCR परीक्षण गरिएको थियो। सो क्रममा कोरोना पोजिटिभ देखिएका सांसदहरूलाई पनि विश्वासको मतको प्रक्रियाबाट वञ्चित गर्न नहुने संसदमा रहेका दलहरूले जोड दिएका छन्। प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले आइतबार बस्ने कार्य व्यवस्था परामर्श समितिको बैठकले संक्रमित सांसदहरूका लागि मतदानका व्यवस्था गर्ने प्रक्रियाबारे पनि निर्णय गर्ने जानकारी दिनुभएको छ। औपचारिक कुराहरू चाहिँ भइरहेको छ। उहाँहरूलाई कसरी उहाँहरू बसेको ठाउँबाट मतदान गर्ने जुन विश्वासको मतलाई मत दिने हुन्छ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र त्यहाँसम्म कसरी हुने र कसरी उहाँलाई त्यहाँ सुरक्षित ढङ्गबाट मत दिनको लागि व्यवस्था गर्ने भन्ने विषयमा अनौपचारिक छलफल भएको छ र औपचारिक निर्णयका लागि चाहिँ कार्यव्यवस्था जुन परामर्श समिति छ त्यो समितिले नै औपचारिक बैठक बसेर निर्णय गर्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरू सहित 150 बढीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संसद सचिवालयका अनुसार संक्रमित हुनेमा संसद सचिवालयमा कार्यरत कर्मचारी, सुरक्षाकर्मी समेत रहेका छन्। नयाँ अनुसन्धानले कोरोना संक्रमण हावाको माध्यमबाट समेत हुन सक्ने तथ्य पत्ता लगाएको छ। कोरोना भाइरस थुकको छिट्टाहरूबाट मात्र नभएर हावामा रहेको मसिना कणहरूबाट पनि सर्ने संक्रमित बसेको कोठामा रहेको हावाबाट लिएको नमुना परीक्षण गर्दा पुष्टि भएको अन्तर्राष्ट्रिय अध्ययनमा उल्लेख गरिएको छ। एक रिपोर्ट। विश्व प्रसिद्ध जर्नल द ल्यान्डसेटमा प्रकाशित वैज्ञानिकहरूको अध्ययनलाई आधार मान्ने हो भने कोरोना भाइरस हावामा पनि निश्चित समय जीवित रहन सक्छ। त्यसैले भेन्टिलेसन राम्रो नभएको बन्द कोठामा कोरोनाको संक्रमण तीव्र हुने जोखिम रहेको विज्ञ बताउँछन्। आइसोलेसन सेन्टर, क्वारेन्टाइनको निर्माण गर्दा पर्याप्त मात्रामा हावा ओहोरदोहोर हुनुपर्ने साथै अस्पतालमा कोरोनाका बिरामी बस्ने वार्डमा पर्याप्त भेन्टिलेसन हुनुपर्ने देखिन्छ। संक्रमित व्यक्तिहरू रहेको हावाको वरपर वातावरणमा कोरोनाको भाइरस मसिना कणहरूमा रहने हुँदा संक्रमितको नजिकैको वातावरणबाट हुन सक्ने संक्रमणको सम्भावनालाई रोकथाम गर्न जनस्वास्थ्यका नयाँ मापदण्डहरू तय गर्न आवश्यक रहेको विज्ञको सुझाव छ। संक्रमित व्यक्ति जहाँ छ त्यसको वरपरको वातावरणमा रहेको हावामा मसिना कणहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कोरोनाको भाइरसलाई हामीले SARS-CoV-2 भन्छौँ, त्यो भाइरस हुन्छ। त्यो चाहिँ सर्टेन समयसम्म त्यहाँ रहन्छ र त्यो स्वस्थ व्यक्तिसम्म जान सक्छ। त्यसैले गर्दाखेरि चाहिँ त्यो वातावरणमा संक्रमित व्यक्ति रहेको मान्छेको वातावरणमा रहेको कोरोना भाइरसलाई चाहिँ हावामा रहेको कोरोना भाइरसलाई चाहिँ स्वस्थ मान्छेलाई जानको नदिनको लागि, त्यसबाट संक्रमण बच्नको लागि चाहिँ अबको लागि चाहिँ अबको पाटो भनेको विश्व स्वास्थ्य सङ्गठनले गाइडलाइन चेन्ज गर्नुपर्छ। अध्ययनलाई आधार मान्दा कोरोनाको संक्रमणबाट जोगिन वर्तमान जनस्वास्थ्यका नियमहरूको पालनासँगै थप नयाँ जनस्वास्थ्यका मापदण्डहरू पनि ल्याउनुपर्छ। विश्व स्वास्थ्य सङ्गठनले कोरोना संक्रमणबाट बस्ने नयाँ जनस्वास्थ्यका मापदण्ड ल्याउने तयारी पनि गरिरहेको विज्ञ बताउँछन्। सरुवा रोगका बिरामी राख्ने अस्पताल बस्तीबाट टाढा हुनुपर्ने मापदण्ड भए पनि हाल सबै अस्पतालमा कोरोनाका बिरामी राख्नुपर्ने बाध्यता छ। यसले गर्दा अस्पतालमा अन्य रोगको उपचारमा गएका बिरामीलाई समेत संक्रमण हुने गरेको छ। टिपीले चाहिँ तपाईलाई चाहिँ को चाइल्ड त बचाउन सक्यो, तर हावाको कणमा रहेका कोरोनाको भाइरस छ त्यसले छिर्न सकेन, बचाउन सकेन। त्यही भएर नै उनीहरूलाई चाहिँ स्वास्थ्य कर्मीलाई सरेको हो भनेर। अब अर्को चाहिँ अस्पतालकै जुन तपाईँको एयर फिल्टर, अस्पतालको बाहिर रहेको धुलोको कणहरूमा पनि कोरोनाको भाइरस देखिएको छ। अब त्यहाँ त थुक्को छिटाबाट आएको होइन, किन आयो भन्दाखेरि त्यो हावामा रहेको कणबाट नै जुन हावाको रहेका मसिना कण जसलाई हामीले एरोसोल भन्छौँ त्यहाँ चाहिँ कोरोनाको भाइरस छ, त्यसले गर्दा सम्भव भयो। ल्यान्डसेटको यस नयाँ अनुसन्धानले प्रमुख 10 कारणहरू पेश गर्दै हावाबाट कोरोनाको भाइरस फैलने दाबी गरेको छ। अस्पतालमा थुकको छिटाको माध्यमबाट कोरोना संक्रमण हुनबाट जोगिन स्वास्थ्य कर्मीहरूले PPE लगाउँदा पनि उनीहरूमा कोरोनाको संक्रमण फैलिनुमा हावामा रहेको मसिना कणहरू रहेको वैज्ञानिकहरूको दाबी छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। विराटनगरमा सञ्चालित अधिकांश कोभिड अस्पतालहरूमा कोरोना संक्रमितले भरिएका छन्। कोशी कोभिड-19 उपचार केन्द्रमा पनि संक्रमितको चाप बढेको छ भने नोबेल शिक्षण अस्पताल र विराट शिक्षण अस्पतालमा अक्सिजनको कमी भएको छ। नोबेल शिक्षण अस्पतालमा 192 जना संक्रमितको उपचार भइरहेको छ भने 200 बेड भएको विराट शिक्षण अस्पतालमा 184 संक्रमितको उपचार भइरहेको छ। बाँकी बेडमा अक्सिजन पुर्याउन नसकेका कारण संक्रमितहरू भर्ना गरिएको विराट अस्पतालले जनाएको
जनाएको छ। नोबेल शिक्षण अस्पतालले बेड भएर पनि अक्सिजन नहुँदा संक्रमितको उपचार गर्न समस्या परेको जनाएको छ। यता प्रदेश सरकारले सञ्चालन गरेको कोशी कोभिड-19 उपचारमा 96वटा बेड भए पनि 83वटा बेडमा संक्रमितको उपचार भइरहेको छ। अक्सिजनको सबै बेड भरिएपछि बाँकी बेडमा अक्सिजन नभएर संक्रमितको भर्ना गर्न समेत समस्या भएको अस्पताल व्यवस्थापनले जानकारी दिएको छ। प्रदेश नम्बर 1 को राजधानी विराटनगरमा रहेका अधिकांश अस्पतालहरूमा कोरोना संक्रमितहरूको संख्या बढ्न थालेपछि बेड अभाव हुन थालेको छ। विराटनगरमा सञ्चालित नोबेल मेडिकल कलेजमा 192 जना संक्रमितहरूको उपचार गरिराखिएको छ भने यो अस्पतालमा 300 बेड तयारी अवस्थामा रहेको अस्पतालले जानकारी दिएको छ। बाँकी बेडमा अक्सिजनको कमीले गर्दा बिरामीहरू र यी कोरोना संक्रमितहरूलाई भर्ना लिन नसकिएको अस्पताल प्रशासकले जानकारी दिएको छ। बिरामीको चाप बढ्दै जाने हो भने यो 300 बेडले पनि थाम्दैन र यसको निम्ति अब नेपाल सरकारसँग हामीले कुरा अगाडि बढाएका छौँ। आफ्नै अक्सिजन प्लान्टले पनि नधानेर हामीले बाहिरबाट पनि एभरेजमा दिनमा 200 सिलिन्डर जति हामीले एभरेजमा ल्याउने गरिरहेका छौँ। यसैगरी विराट मेडिकल कलेजमा पनि 184 जना संक्रमितहरूको उपचार भइराखेको छ भने 200 बेड भएको यो अस्पतालमा बाँकी बेडमा अक्सिजन नभएका कारणले गर्दा संक्रमितहरू राख्न नसकिएको जानकारी दिएको छ। यसैगरी विराटनगर स्थित कोभिड-19 उपचार केन्द्रमा पनि 83 जना संक्रमितहरू उपचार गराइराखेका छन्। बिरामीको फोनहरू मसँग लिस्टिङ हुँदैछ, रिक्वेस्टेडहरू आइरहेछ। त्यसमा लगभग साँझसम्ममा 15वटा जति कम्तीमा आउँछ भन्ने अनुमान छ, किनभने उहाँहरूको रिक्वेस्ट आइसकेको छ र प्रायः जसो नोबेल भरेको भन्ने कुरा सुनिरहेको छु। नोबेलबाट यहाँ आउँदै हुनुहुन्छ भन्ने म कहाँ धेरै पेसेन्टको फोनहरू आइरहेछ र हाम्रो सबै बेड अक्सिजनयुक्त 83वटा बेड भएको हुनाले हामीले नर्मल स्टेबल पेसेन्टलाई एडमिट नलिने भएको हुनाले र त्यसमा स्ट्रिक्टली भएको हुनाले हामीसँग अक्सिजन चाहिने मान्छे मात्रै लिइरहेको हुन्छौँ। अस्पतालमा बेड भए तापनि अक्सिजनको कमीले गर्दा संक्रमितहरूको उपचार गर्न नसकेको यी अस्पतालहरूले जानकारी दिएका छन्। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। सुनसरीको बाराहा क्षेत्र नगरपालिकामा पनि 50 बेडको आइसोलेसन सञ्चालनको तयारी अन्तिम चरणमा पुगेको छ। नगरपालिकाको 7 नम्बर ओडामा रहेको सप्तकोशी बहुमुखी क्याम्पसको निर्माणाधीन नयाँ भवनमा 50 बेडको आइसोलेसन निर्माण गर्न लागेको हो। एक रिपोर्ट। बराहा क्षेत्र नगरमा अहिले कोरोना संक्रमितको संख्या 25 पुगेको छ। संख्यात्मक रूपमा यो कम भए पनि परीक्षणको तुलनामा उच्च हो। अहिले सबै होम आइसोलेसनमा नै बसिरहेका छन्। उनीहरूलाई वडा अध्यक्षको समन्वयमा नगरले आवश्यक सहजीकरण गरिरहेको छ। यहाँ बन्दै गरेको आइसोलेसनमा अहिले बेड बाहेकका धेरै काम गर्न भने बाँकी छ। ती आवश्यक काम सम्पन्न गरेर शनिबारदेखि नै संक्रमितलाई राख्ने गरी काम भइरहेको आइसोलेसनका इन्चार्ज प्रमोद यादवले जानकारी दिए। अक्सिजन सहितको बेडको लागि जिल्ला स्वास्थ्य कार्यालयले 35वटा र स्थानीय स्वास्थ्य केन्द्रबाट 10वटा सहयोग गर्ने पनि उनको भनाइ छ। संक्रमणको दर त लगभग पहिलेको भन्दा अहिले बढेकै छ हैन। र यो स्वास्थ्य अवस्थामा चाहिँ अहिले चाहिँ पहिले चाहिँ हामीलाई अक्सिजनको त्यति आवश्यकता पर्दैन थियो भने अहिले चाहिँ अक्सिजन सहित हामीले त्यस्तो भरभर परिहाल्यो भने चाहिँ अक्सिजन सहित हामीले व्यवस्था गरिरहेका छौँ। अहिले यहाँ संक्रमण देखिएका सबैले स्वयं कोरोना परीक्षण गराएका हुन्। यसबाहेक नगरले पनि आफै स्वाब सङ्कलन गरेर पनि कोरोना परीक्षण गरिरहेको छ। गत वर्ष यस नगरले चत्रधाममा 100 बेडको आइसोलेसन सञ्चालन गरेको थियो। तर यो वर्ष भन्ने सिद्ध बाबा स्वयंले आइसोलेसन राख्न नदिएको नगर प्रमुख नीलम खनालले जानकारी दिए। कोभिड-19 को दोस्रो लहरले भयावह स्थितिमा हामीले यत्रो यो गर्नै नपर्ने त्यहाँ चाहिँ हामीले लगेर राखेका खाट ल्याउन अवरोध गर्यौँ। अनि त्यसपछि त्यहाँ जडान गरिएको CCTV अहिले हामीले उठाएर ल्याउन पाइनौँ। त्यहाँका साल सन्तहरू लगाएर अथवा छदम व्यक्तिहरू चाहिँ त्यहाँ प्रयोग गरियो र तिनीहरूले त्यो दिएनन्। केही साता अघि जिल्ला प्रशासन कार्यालय सुनसरीमा भएको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठकमा रामधुनी नगरपालिका र यस नगरले संयुक्त आइसोलेसन बनाउने प्रस्ताव राखिएको थियो। तर अहिले रामधुनी र यस नगरले छुट्टा छुट्टै आइसोलेसन बनाएका छन्। न्युज 24 का लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ।
देशका अधिकांश भागमा कोरोना संक्रमण तीव्र बनेपछि समयमा एम्बुलेन्स सेवा पाउन निकै कठिन छ। जेनतेन अस्पताल पुगिहाले पनि बेड र अक्सिजनको अभाव छ। तर यो महामारीका बेलामा होस् अन्य अवस्था समाजमा सहयोगी हातहरूको अभाव छैन। रूपन्देहीका एक युवाले विगत 1 वर्षदेखि संक्रमितलाई आफ्नै गाडीबाट निशुल्क अस्पताल लैजाने काम गरिरहेका छन्। एक रिपोर्ट। कोरोना संक्रमितको नजिक पर्न परिवारका सदस्य त डराउँछन् भने चिनजानै नभएको संक्रमितको नजिक को पर्ला। अझै यस्ता बिरामीलाई अस्पताल लैजान र ल्याउन झनै समस्या छ। भनेको बेला एम्बुलेन्स पाइँदैन, निजी सवारीले चर्को शुल्क असुल्छन्। यस्तै समस्यामा परेका संक्रमितका लागि भैरवका एकजना युवाले भने सुविधा दिइरहेका छन्, त्यो पनि आफ्नै गाडीबाट निशुल्क। न उनी सरकारी कर्मचारी हुन्, न त व्यावसायिक सवारी चालक, न स्वास्थ्य कर्मी नै। उनी हुन् भैरवका युवा व्यवसायी मङ्गल भण्डारी। बिमारीहरूको राति 24 घण्टा मलाई फोन आउँछ। मैले फोन आएअनुसार उहाँहरूलाई चाहिँ अस्पतालसम्म पुर्याइरहेको छु। जस्तो मैले उहाँलाई सोध्छु तपाईँले एम्बुलेन्स पाउनु भएन भनेर सोध्छु। हामी 10 ठाउँमा फोन गऱ्यौँ, एम्बुलेन्स खाली छैन भन्छ, कसैले के भन्छ, कोभिड बिरामी भन्छ लाँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ प्लिज मलाई अस्पतालसम्म पुर्याइदिने व्यवस्था मिलाइदिनुहोस् भनेपछि म तुरुन्तै गएर मलाई अस्पतालसम्म पुर्याउँछु। गत वर्षको जेठ महिनामा धमाधम संक्रमित बढ्न थाले। त्यो बेला धेरै समाचारहरूमा संक्रमितलाई एम्बुलेन्स चालकहरूले अस्पताल लैजान मानेनन् भन्ने उनले सुने र देखे पनि। त्यसपछि उनको मन छोयो अनि आफ्नो निजी गाडीलाई कोभिड एम्बुलेन्स बनाए र निरन्तर संक्रमितलाई अस्पताल लैजाने काम गर्दै आए। भण्डारीले त्यसता 215 जना संक्रमितलाई विभिन्न अस्पतालमा पुर्याएका छन्। बिहान उठेदेखि मध्यरातसम्मको दिनचर्या उनको अहिले यही भएको छ। त्रासमा नि मान्छेहरू मरिरहेको छन्। अक्सिजन छैन रे अस्पतालमा, बेड छैन रे भनेर डरले अब म कसरी बाँच्ने होला भन्ने एउटा डर त्रासले गर्दा पनि मान्छेहरू मनोबल गिरेर मान्छेहरू मरिरहेको छन्। त्यसकारण गर्दाखेरि हामीले हाम्रो तर्फबाट जसले जहाँ जसरी सकिन्छ आफ्नो तर्फबाट सहयोग गर्नुपर्छ। अहिलेको अवस्थामा समाजसेवा स्वयंमा पवित्र कार्य हो। हर कोही समाजसेवामा लाग्दैनन्। त्यसका लागि धन सम्पत्ति मात्रै भएर हुँदैन, अन्तर्हृदयदेखि मन पनि चाहिन्छ। अझ यस्तो महामारीका बेला भण्डारीले रात दिन खटेर निशुल्क सेवा दिनु आफैमा सराहनीय काम हो। न्युज 24 का लागि भैरवबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट। कोरोना भाइरसको संक्रमण बढेपछि निषेधाज्ञा जारी गरिएका जिल्लाको संख्या 62 पुगेको छ। वैशाख 7 देखि जारी हुन थालेको निषेधाज्ञा 62 जिल्लामा पुगेको हो। त्यसमध्ये 50 जिल्लामा पूर्ण र 12 जिल्लामा आंशिक आदेश जारी भएको छ। अब 15 जिल्ला मात्र खुला छन्। शनिबारसम्म 62 जिल्लामा निषेधको आदेश जारी भएको गृह मन्त्रालयले जनाएको छ। पछिल्लो पटक निषेधाज्ञा गरिएको जिल्लामा रौतहट र सङ्खुवासभा थपिएका छन्। निषेधाज्ञाभर अत्यावश्यक बाहेकका सेवा र सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। कोरोना भाइरसको संक्रमण देशभर नै बढिरहेकोले निषेधाज्ञा अझै बढ्न सक्ने मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयले काम नपरी बाहिर ननिस्कन आग्रह गरेको छ। अनावश्यक बाहिर निस्कने र निषेधाज्ञा उल्लङ्घन गर्नेलाई संक्रामक रोग ऐन 2020 अनुसार कारबाही गरिने मन्त्रालयले चेतावनी पनि दिएको छ। कोरोना संक्रमण रोकथाम र न्यूनीकरणका लागि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा जारी छ। यसअघि वैशाख 16 देखि 22 गते बुधबार राति 12 बजेसम्मका लागि निषेधको आदेश जारी भएकोमा यही 21 गते उपत्यकाका तीनै जिल्लाका प्रमुख जिल्लाधिकारीको बैठकले निषेधको आदेश एकसाथ थप्ने निर्णय गरेको छ। आदेश 29 गते राति 12 बजेसम्म कायम रहनेछ। नेपालमा नयाँ भेरिएन्टको कोभिड-19 को संक्रमण फैलिएको र त्यसको प्रभाव उपत्यकामा बढ्दो रहेकोले अझै सुरक्षा निगरानी बढाउनु पर्ने आवश्यकता महसुस गरे केही कडाई गरिएको जनाइएको छ। हाल देशका 61 भन्दा बढी जिल्लामा निषेधाज्ञा गरिएको गृह मन्त्रालयले जानकारी दिएको छ। झापा, इलाम, मोरङ, सुनसरी, बाँके, सुर्खेत, कैलाली, पर्सा, पाल्पा, रूपन्देही, बागलुङ, सल्यान, सुनसरी, जाजरकोट, रुकुम पश्चिम, डडेलधुरा, गुल्मी, प्युठान, गोर्खा, बाजुरा, कालीकोट, रोल्पा लगायत जिल्लाहरूमा निषेधाज्ञा लगाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबारका लागि बोलाउनु भएको संवैधानिक परिषदको बैठकमा शीर्ष दलका नेताहरूले असन्तुष्टि जनाएका छन्। बैठकले रिक्त रहेका संवैधानिक आयोगहरूमा पदाधिकारी सिफारिस गर्ने सम्भावना थियो, तर उक्त बैठकमा नेकपा माओवादी, नेपाली कांग्रेस र एमालेकै नेपाल खनाल पक्षले असन्तुष्टि जनाएका छन्। पार्टी सभापति शेरबहादुर देउवाले एक विज्ञप्ति जारी गर्दै सरकारले हालै ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश पार्टीगत मनसायबाट प्रेरित भएको भन्दै नेपाली कांग्रेसले बैठकमा भाग नलिने
प्रश्न पार्नु भएको छ। कांग्रेस संसदीय दलको बैठकले पनि सरकारले संवैधानिक परिषदको कार्यक्षेत्रलाई संकुचित गर्ने गरी संविधानको मर्यादा विपरीत अध्यादेश ल्याएको भन्दै बैठकमा सहभागी नहुने निर्णय गरेको छ। संविधानको मर्यादा विपरीत संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी अध्यादेश ल्याउनु भएको छ। त्यो अध्यादेशको चाहिँ नीतिगत रूपमै हामीले विरोध गर्दै आएका छौँ। त्यसकारणले यो अध्यादेश ल्याउनु बिल्कुलै सरकारको चाहिँ नि संविधानप्रतिको चाहिँ नि प्रहार हो। संवैधानिक जुन पद्धति छ, सन्तुलन छ, त्यो सन्तुलनलाई खल्ब्याउनु हो। त्यसकारणले यो संवैधानिक परिषदको चाहिँ नि अध्यादेशलाई नेपाली कांग्रेस स्वीकार गर्दैन। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विज्ञप्ति जारी गर्दै संवैधानिक परिषदको बैठक स्थगित गर्न माग गर्नु भएको छ। प्रमुख प्रतिपक्ष दलका नेता तथा सभामुख समेतले भाग नलिने निर्णय सार्वजनिक गरिसकेको भन्दै माओवादी केन्द्रले बैठक स्थगित गर्न माग गरेको हो। उहाँले संवैधानिक संरचनाको गरिमा समाप्त पार्ने मनसायले बोलाइएको बैठकमा सहभागी नहुन संवैधानिक परिषदका सबै सदस्यहरूसँग आग्रह समेत गर्नु भएको छ। यस्तै एमालेकी नेपाल खनाल पक्षले समेत असन्तुष्टि जनाएको छ। एमाले वरिष्ठ नेता माधव नेपालले शनिबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै नेता नेपालले कोरोना भाइरस नियन्त्रण गर्न र जनतालाई आवश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउन केन्द्रित हुनुपर्ने बेलामा बल मिच्याइ गरी अध्यादेश मार्फत संवैधानिक आयोगमा पदपूर्ति गर्न खोज्नु गैर जिम्मेवारीपन तथा अलोकतान्त्रिक कार्य भएको आरोप लगाउनु भएको छ। जनता समाजवादी पार्टी प्रधानमन्त्री केपी शर्मा ओलीका सन्दर्भमा दुई धारमा विभाजित देखिएको छ। वैशाख 27 गते विश्वासको मतका लागि मत विभाजन हुँदा जसपा कुन कितामा उभिन्छ अन्योल छ। तर अहिले जसपाभित्र विश्वासको मतमा तटस्थ बस्नुपर्छ भन्ने मत बलियो बन्न थालेको छ। एक रिपोर्ट। तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री निर्वाचित हुँदा मधेस केन्द्रित दुई दल राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी पार्टीले समर्थन गरेका थिए। संघीय समाजवादी त सरकारमै सहभागी भएको थियो। अध्यक्ष उपेन्द्र यादवको नेतृत्वमा स्वास्थ्य मन्त्रालय सम्हालिरहेका यादव स्वास्थ्य मन्त्रीकै हैसियतमा दक्षिणी छिमेकी भारतमा रहँदा एकाएक प्रधानमन्त्री ओलीले मन्त्रालय हेरफेर गरिदिएपछि समाजवादी सरकारबाट बाहिरिएको थियो। राष्ट्रिय जनता पार्टीले भने बाहिरै रहेर सरकारलाई समर्थन दिएको थियो। सरकारलाई समर्थन गरे बापत टिकापुर घटनामा मुछिएपछि थुनामा रहेका राजपा सांसद रेशम चौधरीलाई शपथ ग्रहण गराउन ओली सहमत भएका थिए। तर पछि यी दुई दल राजपा र समाजवादी दल बीच एकीकरण भएर जनता समाजवादी पार्टी बन्यो। प्रधानमन्त्री ओली संविधान संशोधनमा अनुदार रहेको निष्कर्षपछि सरकारलाई दिएको समर्थन जसपाले फिर्ता लियो। अहिले जसपा भित्र पुनः पूर्व राजपा र समाजवादी अलग अलग कित्तामा देखिएको छ। प्रधानमन्त्री ओलीले विश्वासको मत लिँदा ओलीलाई समर्थन गर्न सकिने मुडमा अध्यक्ष महन्त ठाकुर देखिएका छन् भने अर्का अध्यक्ष उपेन्द्र यादव त्यसको विपक्षमा देखिन्छन्। जसपाको ठाकुर समूहमै अहिले ओलीलाई मत दिन नसकिने बरु तटस्थ बस्नुपर्ने मत बलियो बन्न थालेको छ। औपचारिक निर्णय पनि भएको छैन र खास गरिकन प्रधानमन्त्रीजीको तर्फबाट औपचारिक ढङ्गले हामीले सहयोग गर्नुहोस् भन्ने किसिमको पनि कुरा आएको पनि छैन। त्यसैले हामी हेर्दैछौँ। मधेस आन्दोलनका क्रममा लागेका सयौंको मुद्दा सरकारले केही साता अघि फिर्ता लिएको थियो। मुद्दा फिर्ता लिएसँगै अध्यक्ष ठाकुर र राजेन्द्र महतो ओली प्रति सकारात्मक रहेको ठानिएको थियो। भण्डारी आफूले पार्टीका दुई समूहले गरेको भनिएको हस्ताक्षर आफूले कतै नगरेको भन्दै पार्टी एक ढिक्का नै रहेको बताउनुहुन्छ। पार्टीले विधिसम्मत रूपमा एक ढिक्का भएर निर्णय गर्ने उहाँको दाबी छ। म त हस्ताक्षर कहीँ गरेको छैन, मलाई थाहा पनि छैन। त्यसमा हजुरको असहमति हो दुईटै पक्षले गरिरहेको हस्ताक्षरमा? एकदम म यस्तो कुरामा सहमत छँदै छैन। त्यहाँ मैले एउटा कुरो भनेको छु, कुनै पनि पार्टीले कुनै पनि कुरा विधि सम्मत गर्नुपर्छ र विधि सम्मत भनेको आपसमा बसेर छलफल गरेर गर्ने कुरा हो। जसपाभित्र ओलीको प्रष्ट पक्षमा उभिनुपर्छ भन्ने, ठाकुर र विपक्षमा उभिनुपर्छ भन्ने यादवको बीचमा तटस्थ बन्ने मध्यबिन्दु खोज्न अहिले जसपाभित्र गृह कार्य जारी रहेको छ। महतो भण्डारी सहित दोस्रो तहका नेताहरू ओलीको पक्षमा मतदान गर्न नसकिने निष्कर्षमा देखिएपछि ओलीको पक्षमा उभिन ठाकुरलाई सहज नहुने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौं। प्रमुख प्रतिपक्षीय दल नेपाली कांग्रेसले आफ्नै नेतृत्वमा चुनावी सरकार बनाउन पहल गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विश्वासको मत लिन असफल भए उनको नेतृत्वमा चुनावी सरकार बन्न नसक्ने कांग्रेसको बैठकले निष्कर्ष निकालेको छ। शनिबार बसेको कांग्रेस संसदीय दलको बैठकमा सभापति शेरबहादुर देउवाले विश्वासको मत नपाए प्रधानमन्त्री ओलीको नेतृत्वमा चुनाव हुन नसक्ने बताउँदै वैकल्पिक सरकार बनाउनका लागि कांग्रेसले पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। वैशाख 27 गते प्रधानमन्त्री ओलीलाई विश्वासको मतमा असफल बनाउने र त्यसपछि गठबन्धनको सरकार बनाउने विषयमा कानूनविद र अन्य दलहरूसँग आफूले छलफल गर्ने देउवाले सांसदहरूलाई बताउनु भएको प्रमुख सचेतक बालकृष्ण खानले जानकारी दिनुभएको छ। यस्तै कांग्रेस केन्द्रीय समितिले यसअघि ओली सरकारको राजीनामा माग्ने र आफ्नो नेतृत्वमा सरकार बनाउन पहल गर्ने भन्दै गरेको निर्णय संसदीय दलले अनुमोदन गरेको छ। विश्वासको मतको प्रक्रियामा ओलीको विपक्षमा मतदान गर्ने निर्णय पनि संसदीय दलले सदर गरेको सांसद डिला संक्रोलाले जानकारी दिनुभयो। 27 गतेको विशेष अधिवेशनमा प्रधानमन्त्रीको विश्वासको मतको विपक्षमा मतदान गर्ने, यसलाई विफल बनाउन अन्य दललाई आह्वान गर्ने निर्णय गरेको छ। संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीका असंवैधानिक कदममा साथ दिएको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीको पनि आलोचना भएको थियो। धेरैलाई सुन्दा अचम्म लाग्ला, हिमाली जिल्ला मुस्ताङका कतिपय गाउँमा अझै पनि बाटो पुगेको छैन, नदी तर्न पुल छैन। तर यो विकट जिल्ला मुस्ताङको घरझोङ गाउँपालिका वडा नम्बर 1 लाई जोड्ने डीभीसी फाइलिङ प्रविधिको पक्की मोटर रेलवे पुल निर्माण कार्य पनि सुरु भएपछि यहाँका बासिन्दाहरू खुसी भएका छन्। मुस्ताङ जिल्लामै पहिलो पटक यो प्रविधिबाट पुल निर्माण हुन लागेको हो। एक रिपोर्ट। लामो समयदेखि विकासमा पछि परेको 1 नम्बर वडाका गाउँहरू अब भने पक्की मोटरेबल पुल निर्माण पश्चात विकासका अन्य अवसरसँग जोडिनेमा विश्वस्त छन्। विशेष गरी सामान ढुवानी गर्न समस्या हुँदा र गाउँमा उत्पादित स्थानीय उत्पादनले भने जस्तो बजार नपाउँदा स्थानीयवासी वर्षौंदेखि मारमा थिए। उक्त वडालाई जोड्ने 2 वटा झोलुङ्गे पुल भए पनि घरहुङ्गो सामानहरू ओसार पसार गर्नलाई समस्या थियो। यो पुल निर्माणको कुल लागत 7 करोड 80 लाख छ। विविध कारणले यो अलि डिले भयो नि। विविध कारण भन्दा नि कोभिडले गर्दा यो अलि डिले भएर अहिले स्टार्ट गरिएछ। अनि हाम्रो यसको अवधि अब छिटोमा छिटो काम गरेर अब आउने अब यो कोभिडमा अब कतिको हामीलाई समयले साथ दिन्छ त्यो माथि डिपेन्ड गरेर छिटोमा छिटो यो सिद्धाउने प्रयास गर्ने हो। पक्की मोटरेबल पुल निर्माण पश्चात लामो समयदेखि स्थानीयवासीले भोग्दै आएको पीडाको अन्त्य हुने विश्वास छैरो गाउँपालिकाको छ। यहाँको भविष्य पनि एकदम उज्जवल नै देखिन्छ र यसले गर्दाखेरि यहाँको बजार भाउहरूले पनि राम्रो भाउ पाउनेछ र हामीलाई जुन ढुवानी गर्न एकदम समस्या भइरहेको थियो, अब यो पुल बन्ने बित्तिकै यो ढुवानीको लागि पनि हामी यो छैरो गाउँवासी लगायत यो छिबाङ हामी यो पारिपट्टि भएको गाउँहरूमा गाउँबाट ढुवानी गर्नको लागि एकदम सहज नै हुनेछ। मुस्ताङका अन्य स्थानमा फल्ने स्याउले यातायातको सुविधाका कारण सहजै बजार पाउने भए पनि यस गाउँमा उत्पादित स्याउले भने बजार पाउन मुस्किल थियो। यस्तै जडीबुटी र अन्य स्थानीय उत्पादनले पनि बजार पाउने विश्वास स्थानीयको छ। न्युज 24 का लागि मुस्ताङबाट टिभी जर्नलिस्ट सुशील बाबु थकालीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। निषेधाज्ञा जारी भएसँगै रौतहटका किसानहरूले आफ्नो बारीमा फलाएको तरकारी बजार नपाउँदा तरकारीहरू बारीमै कुहिन थालेका छन्। यसअघि जिल्लाका किसानहरूले आफूले उत्पादन गरेका तरकारीहरू काठमाडौँ उपत्यका तथा अन्य जिल्लाहरूमा बेच्ने गर्दथे। तर कोरोना कहर र निषेधाज्ञाका कारण सहज ढुवानी हुन नसक्दा किसानका उत्पादन बारीमै कुहिन थालेका छन्। एक रिपोर्ट। निषेधाज्ञासँगै बजारहरू बन्द रहेकाले तरकारीको माग घटेको छ, जसका कारण पहिला घरमै आएर तरकारी लैजाने व्यापारीहरूले पनि नलगेको किसानहरूको भनाइ छ। यथा जिल्ला प्रशासन कार्यालयले जिल्लाका सम्पूर्ण हाट बजार बन्द गराएपछि आफ्नो उत्पादन बेच्न नपाउँदा किसानहरू थप मर्कामा परेका छन्। पहिले तरकारी त सब घाटा लागेलै, सरकार न कुछ देलै, यसो लॉकडाउन होए वाला है। तरकारी रोपले बारी पर वो सब किछो हिना खेते में रह गेलै, सड़ गेलै सारा।
न भाव से बिकलै, बाजार में बेचे जाइत रहलै त न बेचे दैत रहलै। किसानहरूको बारीमा अहिले काँक्रो, फर्सी, लौका, बोडी, करेला, खुर्सानी, भान्टा, टमाटर, साग लगायतका तरकारीहरू लटरम्मै फलेका छन्। गत वर्ष पनि यसै सिजनमा लकडाउन भएपछि जिल्लाका अधिकांश किसानहरूले उत्पादन गरेका तरकारीहरू बजारसम्म पुर्याउन नपाउँदा करोडौं मूल्य बराबरको तरकारी बारीमै कुहिएको थियो। गत वर्षको घाटाबाट अझै उठि नसकेको अवस्थामा फेरि कोरोना कहर र लकडाउनको मारमा पर्न थालेपछि किसानहरू अब बैंक, सहकारी तथा साहुबाट लिएको ऋण कसरी तिर्ने भन्ने चिन्तामा छन्। तरकारी बेच्ने वातावरण मिलाइदिनु पर्यो सरकारले, नत्र हाम्रो तरकारी त्यस्तै खेतमा कुहिएर जान्छ, हामीलाई फाइदा केही हुँदैन। हाम्रो सबै खेतीमा नै निर्भर छ हाम्रो परिवारहरू। गत वर्षको लकडाउनको मारमा परेका किसानहरूलाई राहत तथा क्षतिपूर्ति दिनुको सट्टा तिनै तहका सरकारले बेवास्ता गरेको उनीहरू बताउँछन्। स्थानीय तहले किसानहरूको कृषि उपज नष्ट नहुने व्यवस्थामा ल्याउन ध्यान दिनुपर्ने अगुवा किसानहरू बताउँछन्। अहिले लकडाउनको अवस्था हुँदाखेरि अहिले सबभन्दा बढी मार किसानमा परेको छ। अहिले तत्कालै तरकारी तयार छन् किसानका बारीमा, तर लगेर कहाँ बेच्ने, कसरी गर्ने, व्यापारी पनि आउने अवस्था छैन, लाने पनि अवस्था छैन। त्यस कारणले किसानलाई धेरै क्षति भएको छ। राज्यले सधैँ किसानहरूलाई उपेक्षित गर्ने गरेको किसानहरूको अनुभव छ। गत वर्षको लकडाउनमा किसानहरूले तरकारी बिक्री गर्न नपाएपछि बारीमै डोजर लगाएको, जोतेर मल बनाएको, कुहिन छाडिदिएको तीतो अनुभवबाट पाठ सिक्न जरुरी छ। तिनै तहको सरकारले किसानहरूको कृषि उत्पादनलाई जस्तोसुकै जटिल परिस्थितिमा पनि सहज बजारीकरणको व्यवस्था नमिलाए कृषकहरू कृषि पेसाबाटै पलायन हुनुपर्ने दिन टाढा नरहन सक्छ। देउरालीबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट। अब बिजनेस न्यूज। कोभिडको महामारीमा अस्पतालहरूमा अक्सिजनको सहज आपूर्ति हुन नसकेको भन्दै जनस्तरमा व्यापक गुनासो बढेपछि अक्सिजन लगायत अत्यावश्यकीय सामग्रीको सहज आपूर्तिका लागि नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सको संयुक्त रूपमा अपील गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले सम्पूर्ण उद्योगहरूलाई आफूसँग मौजदात रहेको सिलिन्डर यथाशीघ्र सम्बन्धित ग्यास उत्पादक वा नजिकको अक्सिजन उत्पादक प्लान्टमा उपलब्ध गराउन अपील गरेको हो। महासंघका अध्यक्ष शेखर गोल्छा, नेपाल उद्योग परिसंघका अध्यक्ष सतीश कुमार मोर र नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले संयुक्त विज्ञप्ति जारी गर्दै अत्यावश्यक वस्तु र सेवाको आपूर्ति सुचारू राख्न सबै उद्यमी व्यवसायीहरूलाई आग्रह गरेका हुन्। महामारीबाट सिर्जित स्वास्थ्य जटिलतासँगै सामाजिक एवं आर्थिक समस्यासँग जुधिरहेको अवस्थामा सबै उद्योगहरूलाई सहज आपूर्ति गर्न सदस्य संस्थाहरूलाई आग्रह गरेका हुन्। बजारमा दैनिक उपभोग्य वस्तु, दाल, चामल, तेल, चिनी, तरकारी, औषधि लगायतका अत्यावश्यक वस्तु तथा सेवालाई सुचारू राख्न व्यावसायिक संस्थाहरूले जोड दिएका छन्। आम जनता अक्सिजन लगायतका अत्यावश्यकीय वस्तु तथा सेवाको अभावबाट समस्यामा परेका छन्। कोभिड संक्रमितहरूको बिरामीको संख्या बढिरहेका बेला नेपाल उद्योग वाणिज्य महासंघले हेलो डाक्टर सेवा शुभारम्भ गरेको छ। महासंघले संस्थागत सामाजिक उत्तरदायित्वको रूपमा कोभिडको महामारीमा परेका जनतालाई स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले हेलो डाक्टर कार्यक्रम सञ्चालनमा ल्याएको महासंघले जनाएको हो। हेलो डाक्टर कार्यक्रममा भाइबरको सहकार्यमा डाक्टर अन कलका चिकित्सकहरूले स्वास्थ्य परामर्शदाताका रूपमा सेवा प्रवाह गर्नेछन्। हेलो डाक्टर कार्यक्रम वैशाख 26 गतेबाट सुरु हुने भएको छ। संक्रमितले घर वा आइसोलेसनमा बसेका र चिकित्सकको सल्लाह परामर्श लिन कठिनाई भएकाहरूले हेलो डाक्टर मार्फत भरपूर सहयोग लिन सक्नेछन्। हेलो डाक्टर भाइबर मार्फत कोभिड संक्रमित र डाक्टर बीच प्रत्यक्ष सम्पर्क गराई परामर्श दिने कार्य गरिनेछ। त्यसका लागि बिहान 9 बजेदेखि 12 बजेसम्म र दिउँसो 3 बजेदेखि 6 बजेसम्मका लागि समय छुट्याइएको महासंघले जनाएको छ। महासंघले नाम दर्ता गर्न बिरामीले 2111211111 भाइबर नम्बरमा मेसेज गर्नुपर्ने महासंघले जनाएको छ। डाक्टरहरूले भिडियो कल मार्फत बिरामीहरूसँग संवाद गरी स्वास्थ्य परामर्श दिन सक्ने महासंघले जनाएको छ। देशैभरका सबै संक्रमितहरूले निःशुल्क रूपमा यो सेवा लिन सक्ने महासंघले जनाएको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब एउटा रोचक प्रसंग।
बाँदर रुखमा चढेको त तपाईँ हामी सबैले देखेका छौँ, तर के तपाईँले बाख्रा पनि बाँदर चाहिँ रुखमा चढेको देख्नु भएको छ? देख्ने त कुरै छोडौँ, सुन्नु पनि भएको छैन होला। सामान्यतया हामीले पालेका बाख्रा त्यसरी रुख चढ्न सक्दैनन्, तर अफ्रिकी देश मोरक्कोमा पाइने एउटा विशेष प्रजातिको बाख्रा भने बाँदर चाहिँ रुखमा चढ्ने गर्दछ। यस प्रजातिका बाख्राहरूले रुखमा फलेका फलहरू खान्छन्। उक्त जातको बाख्राको मल अर्थात् बड्कौला धेरै नै महँगो हुन्छ। उक्त जातको बाख्राको बड्कौला बेचेरै यहाँका किसानहरूले करोडौं कमाउने गर्दछन्। दक्षिण पश्चिमी मोरक्को तथा अल्जेरियाका केही क्षेत्रमा आर्गन भन्ने वनस्पति पाइन्छ। उक्त वनस्पतिको फल बाख्राले निकै मिठो मानेर खान्छ। बाख्राको बड्कौलाबाट विशेष मल तथा तेल बनाइने हुँदा यो धेरै नै महँगो हुने गरेको हो। फल खाइसकेपछि त्यसको गुदी त बाख्राले चपाउँछ, तर बीज भने चपाउन सक्दैन र बड्कौलासँगै बाहिर आउँछ। किसानहरूले बाख्राको बड्कौला जम्मा गर्छन् र त्यसबाट फलका बीज छुटाउँछन्। बड्कौलामा पाइने फलको बीजबाट तेल निकालिन्छ। आर्गनको तेल कस्मेटिक उद्योगमा निकै महँगोमा बिक्दछ र 1 लिटर तेलको 1 लाख रुपियाँ भन्दा बढी मूल्य पर्दछ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। पछिल्लो 24 घण्टामा 3,370 जनामा संक्रमण मुक्त, 8,418 जनामा कोरोना पुष्टि, 53 जनाको मृत्यु। हावाको माध्यमबाट समेत कोरोना संक्रमण सर्न सक्ने तथ्य फेला। संक्रमित बसेको कोठाको हावाको नमुना परीक्षण गर्दा पुष्टि भएको वैज्ञानिकहरूको दाबी। जुन हावाको रहेको मसिना कण जसलाई हामीले एरोसोल भन्छौँ, त्यहाँ चाहिँ कोरोनाको भाइरस छ, त्यसले गर्दा सम्भव भयो। प्रधानमन्त्री ओलीलाई विश्वासको मतमा समर्थन गर्ने या नगर्ने भन्ने सन्दर्भमा जसपाभित्र अझै अलमल, तटस्थ बस्नुपर्छ भन्ने मत बलियो बन्दै। कुनै पनि कुरा विधि सम्मत गर्नुपर्छ र विधि सम्मत भनेको आपसमा बसेर छलफल गरेर गर्ने कुरा। नेपाल सुपर लिगमा आज 2 खेल सम्पन्न। ललितपुर र बुटोल क्रमशः विराटनगर र धनगढीसँग विजय, जितसँगै दुवै टिम प्लेअफमा प्रवेश। र चीनको नयाँ अन्तरिक्ष केन्द्र स्थापनाका लागि प्रक्षेपित रकेटको भग्नावशेष पृथ्वीमा खोज्दै आइतबार सबेरै रकेटको भग्नावशेष वायुमण्डलमा प्रवेश गर्ने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, कोरोना महामारीले जनता त्रसित बनिरहेको समयमा खोपमा पनि कमिसनको चक्कर चल्नु सरकारको लाचारी होइन र? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रोको एपमा गई भोट गर्नुहोला। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।